भारतद्वारा कब्जा गरिएका नेपाली भूमि कालापानी लिम्पियादुरा लिपुले क्षेत्रलाई नेपालको नक्सामा समेट्ने निर्णय भएकोमा यति बेला नेकपा नेतृत्वगण आफ्नो किताबाट जसले तीव्र होडबाजीमा लागिरहेको देखिन्छ नेतृत्वमा रहेका वरिष्ठ नेताहरू सरकारद्वारा भएका सबै प्रकारका कामहरूको का काम सामूहिक जस पार्टीगत रूपमा लिनुपर्नेमा व्यक्तिगत जसले होडबाजी देखिएसँगै नेकपा भित्र व्यक्तिवाद कति फस्टाएको रहेछ भन्ने सजिलै बुझ्न सकिन्छ एउटा कामको जस लिने होडबाजी महिनासम्म

पार्टी पंक्ति भित्र बहुमत छ भन्ने बुझिएको छ सचिवालयको बैठकले निर्णय गरेसँगै यदि लगायतको भूभाग नेपालको नक्सामा समेट्नको लागि प्रधानमन्त्री भएको हो भने यसबाट त पार्टी पंक्तिलाई अरू हौसला मिल्नु पर्ने हो अरू थप निर्णय गर्दै प्रधानमन्त्रीको निमित्त कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक निर्णय गर्दै देशलाई गतिशील गर दे। बनाउनु पर्ने हो नेपाल भारत बीचका थुप्रै असमान सन्धि सम्झौताको प्रसङ्गहरूको बारेमा के नेकपा सचिवालय बोल्न सक्ला भारतसँगको सिमानाको प्रसङ्ग जनभावना अनुसार नियमित गर्ने नेपाललाई आत्मनिर्भर बनाउनको निमित्त फलफूल तरकारी जस्ता वस्तुहरूको आयात तत्काल नियन्त्रण गर्ने भूमि व्यवस्थामा सहजीकरण गर्दै कृषि उत्पादनमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने लगायतका निर्णयहरू बाध्यात्मक कार्यान्वयनको लागि निर्देशनात्मक आदेश सहितको सचिवालयको निर्णय हुन सक्यो भने सिङ्गो देशका लागि अत्यन्त महत्वपूर्ण साबित हुन सक्छ यस्तो निर्णय सचिवालयले गर्न सकेको अवस्थामा यदि प्रधानमन्त्रीले कार्यान्वयन गर्न नसके सिङ्गो देशभरिको जनताले पार्टी अध्यक्ष पर्च जस त्यसपछि प्रधानमन्त्री परिवर्तन सम्मको योजनाहरू समेत औचित्य पूर्ण ठहरिन सक्छ तर मुस्किलले भएको कामको होडबाजीको रटानले सत्ता परिवर्तनको औचित्य सिद्ध हुन सक्ने देखिँदैन सबैको भूमिका जनताले देखेका छन् समाजवादका थुप्रै कहानीहरू जनताले सुनेको धेरै वर्ष भयो दिनानुदिन छिर हुँदै गएको आन्तरिक अर्थतन्त्र र सीमित पारिँदै गएका अवसरहरूको सम्भावनाले समाजवाद आउँदैन आफ्नो सम्पूर्ण बजार विदेशीलाई दिँदै आन्तरिक उत्पादन हुनै नसक्ने अवस्थामा पुर्याउने नीतिले समाजवाद ल्याउँदैन हजारौं नेपालीलाई देशभित्र टिकाउन नसकी विदेशी नर्ने बाध्यता सिर्जना गरेर कस्तो समाजवादको परिकल्पना गर्ने अनेकौं आन्तरिक सम्भावनालाई औचित्यहीन बनाउँदै गरिने राजनीति र असारे विकासको कोला समाजवाद होइन सम्पूर्ण रूपमा विकृति र विसङ्ग गति मात्र त्यसैले सिङ्गो पार्टी पंक्तिको ध्यान सत्ताको निमित्त होइन सत्तालाई औचित्यपूर्ण बनाउनेतर्फ केन्द्रित हुनु जरुरत छ जनभावना अनुसार निर्णय हुन सक्यो भने निर्णयको जस लिनको निमित्त नेता अग्रसर हुनै पर्दैन जनता आफैले पर्याप्त जस नेतालाई दिनेछन् माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो